बजाउन तिम्रो गीतमा मेरो सुर मिलाउन Sing to the sound, let's move to the tunes, let's move to the beat of Kolkatipur Quarantunes. Yay! And with that, welcome back. फेरि पनि अर्को एपिसोडको साथमा हामी आइसकेको छौँ. I'm Sagarika, and with me I have the very dashing co-host of mine, Srijal is also here. Thank you and so much. This is Kolkatipur Quarantunes. So guys, पर्खेर बसिसक्नु भएको थियो, timings change भएको छ, so we'll be coming here live every Wednesday र Friday हप्ताको दुईचोटि हामी आउने गर्छौँ र आज यस्तो भइरहेछ नि त लकडाउनको कारणले गर्दाखेरि we don't even feel कुन दिन Friday हो कुन दिन Saturday हो हुन्छ नि सो त्यो फिल भइरहेछ and we thought like Friday is such a nice day to do shows like this अनि definitely you get into this jolly mood हैन अब त बिस्तारै कामहरु पनि सुरु भइरहेछ नि त so I think this is definitely going to help. In fact, आजदेखि नै अलिकति ease down पनि भएको छ यो lockdown हैन. So yeah, I mean it's a fun time to be around with everybody. Yeah. So it's definitely a fun time. र म्युजिक पनि हामी सुन्ने गर्छौँ. So मेरो पनि जनरल रुटिन कस्तो हुन्छ नि फ्राइडे तिर चाहिँ I like to relax, listen to music हुन्छ नि and have a good time with friends or families. र Saturday पनि almost त्यही मुडमा नै भइराखेको हुन्छ हैन. What's your routine like on weekends? Fridays. अब अहिले त like you said यो लकडाउनले गर्दा कुन Friday कुन Saturday कुन Monday it doesn't really matter but अरु बेला again Fridays भन्ने बित्तिकै we wait the entire week कि कहिले Friday आउँछ कहिले Saturday आउँछ भनेर. So it's always fun. I mean I like to go out with my friends or family or something. So Friday is like a day to relax because भोलिपल्ट Saturday. So we get this entire time and the entire mood कस्तो हुन्छ भने I get to relax and it's a fun day. Fridays are always fun days. That is there guys. So let's say it's always fantastic. Fantastic. Fridays are. Nice one. So it's fantastic. So definitely थाबिसक्नु भएको छ ल who's going to come on today's episode भन्ने कुरा पनि यहाँले जानकारी त पक्कै पनि पाइसक्नु भएको छ होला र हाम्रो सामाजिक सञ्जाल पनि यहाँले हेरिराख्नु भएको छ भने त्यहाँ पनि हामीले विभिन्न इन्फर्मेसन्सहरू चाहिँ दिने रहेका छौँ हरेक दिन जस्तो यहाँले अपडेट्सहरू पनि गर्ने रहेका छौँ र धेरैजनाले गीत गाएर पनि हामीलाई भिडियोजहरू पठाइराख्नु भएको छ यहाँको प्रतिभा पनि देखाइराख्नु भएको छ हैन सो यु गाइस क्यान किप अन सेन्डिङ अस मोर भिडियोज एन्ड विल सेलेक्ट एन्ड विल सो द बेस्ट भिडियोज आउट अफ दोज हैन सो गीत गाउनुहोस् र प्र्याक्टिस गर्ने पनि टाइम पाइराख्नु भएको थियो होला सो पठाउनु होला सो 90 सेकेन्ड्सको रेकर्ड गर्नुहोस् र त्यसपछि गाएर चाहिँ यहाँले चाहिँ हामीलाई कलकान्तिपुर 2018@gmail.com मा चाहिँ यहाँले हामीलाई पठाइदिन सक्नुहुन्छ त्यहाँ पनि आइसकेको छ डिस्क्रिप्सन सो त्यो डिस्क्रिप्सन हेरेर चाहिँ यहाँले चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ तिमीलाई टिकटक बनाएको कि छैन Why are you asking me this? आजकल त everybody does that. मेरो स्टोरी चाहिँ अब पहिला I used to think that TikTok बनाउनु चाहिँ कस्तो odd हुन्छ होला कस्तो लाज लाग्छ जस्तै लाग्थ्यो but यो लकडाउनको बेलामा I tried it on and then now I'm addicted to TikTok. I really love making TikToks. अब अलिकति नाच्नु चाहिँ मलाई आउँदैन but then त्यो डायलग्सहरुमा and to have fun especially नेपाली फिल्मको डायलग्सहरु के it's so interesting and I think it's fun. It's a way to showcase our talent in some way. True, that is the जो गेस्ट हामीसँग एकछिनमा कनेक्ट हुनुहुन्छ उहाँको पनि धेरै गीतहरु चाहिँ टिकटकमा मान्छेले धेरै भिडियोजहरु बनाउनु भएको छ कभर सङ्ग्स पनि बनाउनु भएको छ इज इन्स्पायर्ड लट अफ अमेजिङ ट्यालेन्ट्स टु सिङ हुन्छ नि सो उहाँको पनि हामीले धेरै कभर सङ्ग्सहरु पनि सुनेका छौं उहाँको सिंगल ट्र्याक सुनेका छौं भने उहाँको प्लेब्याक गीतहरु पनि हामीले सुनेका छौं र अलमोस्ट अल अफ दोज सङ्ग्स ह्याभ गुड मेलोडी एकदम राम्रो मेलोडी छ लिरिक्स पनि त्यस्तै मिठो लिरिक्सहरु भएका गीतहरु छन् र धेरैजना थाहा भइसकेको छ गाउँदै हुनुहुन्छ भनेर सो इट्स नट अ सरप्राइज suspense. I mean, come on, let's just introduce him. That's what I'm saying. There is no more surprise भन्ने छ यदि भनिसक्यो गीतको बारेमा भन्यो So let's not make anybody wait. Okay, let's welcome our guest. Please, let's welcome him. I think you should welcome. Then केटी मान्छेले वेलकम गर्दा कस्तो खुसी भएर आउँछन् Okay. So, he's already here. So our guest for today is Almoda Rana Preeti. Hello, first of all. स्वागत छ यहाँलाई. Hi, namaskar. Thank you so much for inviting me here. हजुर हामीलाई पनि एकदम खुसी लागिरहेछ यहाँसँग कुराकानी गर्न पाउँदाखेरि हैन सायद यो मेरो चाहिँ पहिलोचोटि हो यहाँलाई कलकान्तिपुरमा इन्भाइट पनि गरेका छौं र परिस्थिति अलिकति फरक भयो नभए त यहाँ यत्रो सिट खाली थियो यहाँलाई पक्कै पनि एउटा सिटमा राखेर कुरा गर्ने चाहिँ ठुलो इच्छा थियो बट आई थिंक अब डिस्टेन्स हुने नै भयो but it's okay. I mean, we're going to have a great time. So how's it going? कस्तो छ? How's life treating you? I mean, you've got such a charming smile. I'm so distracted by that, but still, I mean, how's everything? यो कलकान्तिपुरमा मेरो सेकेन्ड टाइम हो पहिला हुन्छ सुरज दाइको छो हुँदाखेरि आएको थिएँ अनि यसमा सेकेन्ड टाइम तर यो टाइम चाहिँ घरबाटै अहिले जस्ट रमाइलो भइरहेछ लकडाउनको टाइम हैन घरमै बसेर अलिक क्रिएटिभ भयो आफ्नो स्टुडियोमा काम गरेँ त्यस्तै भइरहेछ हजुर र अहिले अब म्युजिकमा कतिको व्यस्त भइराख्नु भएको छ डेफिनेटली लकडाउनको कारणले गर्दाखेरि चाहिँ लट्स एन्ड अप्स एन्ड डाउन्सहरू भइरहेछ रेकर्डिङको कामदेखि पुश भइरहेको होला कतिपय यहाँको फिल्मको गीतहरू थियो होला त्यो पनि पुश भइरहेको छ होला सो कामको कसरी प्लान गर्नु भएको छ गीतहरू कसरी रिलिज गर्ने के प्लानिङ्सहरू गरिराख्नु भएको छ अहिले
मेनली अब प्रोडक्सन कामहरू भइरहेछ घरबाटै हजुर अब अभियसली लाइभ इभेन्टहरू त अब अहिले अब लाइक हुन्छ नि इन्फिनिटी टाइमको लागि त अब अहिले पोस्टपोन्डै छ अहिले केही नै भइरहेको छ सोजहरू त्यही मेनली प्रोडक्सनको काम भइरहेछ अब लेट्स सी अब रिलिजको लागि पनि अब हुन्छ नि अब डेट्स आर गेटिङ पोस्टपोन्ड हजुर सो अब लेट्स गुड टाइम विल अराइभ Definitely. Good days will be back soon. र हामी म्युजिकको बारेमा त obviously we'll be having a lot of conversations. But before that, I wanted to ask you this, होइन? You've got such a unique name. It's really different के होइन? So Almojako actually meaning के हो or is it your real name or not? Because I'm sure you get a lot of this kind of questions के तपाईँको नामको चाहिँ. What does it mean? I mean, it's just so unique. यसको एक्चुअली इट्स लङ स्टोरी है खास अहिले अलमोडा अनि त्यो ठाउँ चाहिँ लिपुलेख निरै छ क्या ओ वाउ Oh, nice. अनिखेर मेरो बुवा चाहिँ अलिक प्याट्रियोटिक खालको हजुर अनि भाइको नाम चाहिँ रङ्गित मेरो नाम चाहिँ अलमोडा किनकि नेपालको दुईटा त्यो सिमानाहरू बोर्डरहरूको त्यो हुन्छ नि त्यो भएर बुवा चाहिँ अलिक पेट्रियोटिक खालको भएर अनिखेर राख्नु भएको कि अलमोडा र रङ्गित भनेर सो हजुर। माई नेम ह्यापन टु बी अलमोडा त्यसरी वाउ प्रिटी नाइस नेम होइन सो अब मेरो त नाम के भन्नु सोध्यो भने सृजल के हो भन्ने थाहा छैन आएर बाजेल राख्दै भन्छु म चाहिँ होइन बट यु गट सच ए नाइस स्टोरी बिहाइन्ड द नेम यो कमै मान्छेको हुन्छ कि लाइक राम्रो राम्रो नामको बिहाइन्ड द नेमको स्टोरिजहरू हुन्छ नि कस्तो राम्रो राम्रो हुन्छ मेरो कि त छ। मेरो के न वाट डु आई गो एन्ड टेल माई पेरेन्ट्स मेरो चाहिँ किन इन्ट्रेस्टिङ छैन I mean, you're lucky because नामको मिनिङ हुनु र यस्तो स्पेसल मिनिङ हुनु कि स्पेसली अब आफ्नो कन्ट्रीसँग नै जोडेको नाम भनेपछि it's a very special name and we love it even more now. I love the name even more now. सो अलमोडा चाहिँ अब सो अब सोजहरू त अलमोस्ट यो फर्स्ट टाइम हो यसरी घरमा बसेर इन्टरभ्यू दिनु पाइरहेको छु होइन हजुर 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 Yeah. सो कस्तो कस्तो वियर्ड पनि लागिरहेको छ होला है कता कता बिकज दिस भेरी समथिङ अनि it's different it's like खास सेटमा बस्यो भने त अलि नर्भस भयो नि घरमा बसेर झन् नर्भस हुने रहेछ कि Okay. दिस इज समथिङ न्यू वे वर्ड न मान्छेको आफ्नै कम्फर्ट जोनमा हुन्छ नि त घरमा त हामी त रिल्याक्स लाइक आफ्नै तरिकाले छ भन्ने हुन्छ र अब म्युजिकै कुराकानी गरौँ होइन अब आर यु स्क्याड किनभने कतिजना चाहिँ वरिड स्क्याड भन्दा पनि वरिड हुनुहुन्छ एकदम धेरै म्युजिक इन्डस्ट्रीको सिनेरियो लिएर अब वर्ल्डभरि नै त्यही छ होइन र नेपालमा चाहिँ अब कन्डिसन के हुने हो फिल्महरू रिलिज हुने पनि त्यस्तै नै छ र सिङ्गल गीतहरू पनि अब कसरी रिलिज गर्ने अब धेरै जस्तो म्युजिक भिडियोज पनि बनाउने धेरैजनाले बनाउनुहुन्छ सायद त्यो पनि रोकिरहेछ आर यु वरिड भोलि पर्सिको दिनमा गीतले कस्तो मोड लिने हो वा म्युजिक इन्डस्ट्रीले कस्तो मोड लिने हो भन्ने कुरा चिन्तित हुनुहुन्छ तपाईँ त्यस्तो सिरियसली त मैले लिएको छैन होइन हजुर। तर सोफार अब लाइक 6 मन्थ 1 वर्षको लागि त होल्ड नै हुन्छ होला प्रोडक्सनहरू मतलब हुन्छ रिलिजेसहरू चाहिँ मेनली किनकि अब त्यस्तो माहौल पनि त्यस्तो छैन गीत रिलिजै गरौँ खालको अब के रिलिज गर्ने डान्स सङ मान्छे अलि नाच्ने खालको मुडमा पनि छैन स्याड सङ मान्छे त्यस्तो हुन्छ डिप्रेस हुने खालको मुडमा पनि छैन सो लाइक प्रिटी कन्फ्युजिङ के अब कस्तो हजुर। खालको गीतहरू गर्ने हो के एभ्री वान इज आई थिङ्क सबै फिल्डमा त्यस्तै छ अहिले होइन एभ्री वान इज लाइक हुन्छ नि अब के गर्ने कसैलाई पनि थाहा छैन हजुर। लेट्स होप द्याट अब बिस्तारै बिस्तारै सबै कुरा नर्मलाइज होस् त्यस पछाडि अब हुन्छ नि के हुन्छ हेरौँ अब सो फार अहिले त अब इन्डिपेन्डेन्ट सङ्ग्सहरू भयो होइन लाइक नर्मल त्यस्तो गीतहरू चाहिँ गर्न मिल्ला तर हुन्छ लाइक बिग प्रोडक्सनहरू चाहिँ अहिले चाहिँ अभियसली अब सबै होल्डमै छ अहिले ओके You know what I like is positivity के जस्तै अहिलेको टाइममा पनि अब एकदमै आत्तिएर डराएर what will happen भनेर डराउनु भन्दा चाहिँ पोजिटिभ भएर गुड डेज आर हेड भनेर सोच्यो भने चाहिँ आई थिङ्क इट विल बी इजी फर अल अफ अस एज वेल मेन्टली अलिकति स्ट्रङ भएर प्रिपेयर्ड भयो भने चाहिँ इट विल बी नाइस डेफिनेटली र अलमोडा चाहिँ अब यहाँ कमेन्ट्सहरू पनि हामी हेरिरहेको थियौँ म मेरो फोनमै पनि हेरिरहेको थिएँ होइन सो पिपल आर रिक्वेस्टिङ सङ फ्रम यर साइड होइन रिक्वेस्ट गरिराख्नु भएको छ सो केही सुन्न सकिन्छ अहिले यहाँको तर्फबाट Let me pick up my guitar. स्योर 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 गिटारको त नाम छैन नि यहाँले गिटारको त नाम राख्नु भएको छैन नि बिकज गिटारको त के छ नि गिटारको नाम त मेरो टेलर दिस इज माई बेबी आइएम इन लभ विथ हर राइट नाउ ओके नाइस अनदर स्टोरी विथ नेम त्यो कहिले भेट्ने खै सबैले मन पराउनु भएको थियो होइन त्यसलाई नै आई थिङ्क आई लाइक स्योर डेफिनेटली गो जस्ट बाँचौला खै माया के बाँचौला खै मुटु टुक्रा भए माया मुटु टुक्रा भए के बाँचौला खै माया के बाँचौला खै मुटु टुक्रा भए माया मुटु टुक्रा भए तिमी हो
त म यता कसरी बुझ्नु है यो जिन्दगीले कहाँ पुर्यायो के गर्ने कहिले भेट्ने कहिले भेट्ने के गरौँला खै माया के गरौँला मुटु टुक्रा भई माया मुटु टुक्रा भई के गरौँला खै माया के गरौँला खै एक्लै एक्लै भई माया एक्लै एक्लै भई तिमी उता म यता कसरी बुझ्नु है यो समयले कहाँ पुर्यायो के गर्ने कहिले भेट्ने कहिले भेट्ने हिजोको सम्झना देखेका सपना तिमी यादहरू कसरी बिर्सु खै के बाँचौला खै माया के बाँचौला खै एक्लै एक्लै भए माया एक्लै एक्लै कहिले भेट्ने Yay, thank you, thank you. अमेजिङ कस्तो अहिले सुन्दाखेरि उहाँले कस्तो जली मुडमा पनि गाइदिनु भयो यो गीत होइन तर अब रियलमा सुन्दाखेरि चाहिँ लाइक वेन लिसन टु द लिरिक्स एज वेल यो कता कता ब्रेकअप सङ पनि हो होइन Long distance भएको लङ डिस्टेन्स ब्रेकअप सङ सो यो तपाईँको लाइफमा कतै इन्सिडेन्टहरूको कारणले गर्दाखेरि हो यो Is it inspired by the true story? We all go through that phase हैन सबैजना सबैजना के तपाईहरुको पनि सो भनेपछि हो रहेछ हाम्रो गेस्ट Yeah, that means त्यो एकदम उमा तपाईले हो नै भन्दिनु भयो जस्तो लाग्यो आफूले परेको कुरा नै हामीले लेख्छौँ नि त गीतहरु र मलाई अर्को अब यो जेनरली हामी सङ्ग्सहरु कुराकानी गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने ब्रेकअप मात्रै कुराकानी गर्छौँ अर्को कन्टेक्स्टमा सोध्न के मन लाग्यो भने चाहिँ मलाई अहिलेसम्म कसैलाई इम्प्रेस गर्न सकिन्छ गीत गाएर तपाईँलाई के लाग्छ अलमरेजीलाई के लाग्छ क्यान वी इम्प्रेस अ गर्ल बाइ सिङ्गिङ अ सङ यहाँलाई के लाग्छ इनिशियल फेजमा चाहिँ हो अभियसली यु क्यान इम्प्रेस हैन एनीवन भनौँ न तर हुन्छ नि विथ टाइम इट गेट्स बोरिङ नि सधैँ एउटै ट्रिक त ओके शिल गीत मन पराउने छाड्छ त्यसपछि समय बित्दै गइसकेपछि समय बित्दै गएपछि बोरिङहरु हुन्छ नि सबै कुरा इट्स नाइस र यो कहिले भेट्ने खोइ त अब कुनै न कुनै वेमा तपाईँको लाइफबाट पनि इन्स्पायर्ड भयो होइन र यो रिसेन्ट सङ थियो नि नेस्रो होइन त्यो पनि तपाईँको लाइफबाट इन्स्पायर्ड थियो वाज इट प्लान्ड ओर वाट इज द स्टोरी बिहाइन्ड द्याट वान त्यसमा 50% फिक्सन हैन 50% रियालिटी छ अरे के के बिहाइन्ड द स्टोरी के छ यो गीत लाइक अब जस्तो यहाँले कहिले भेट्ने खोइ यसको पार्ट 2 पनि आछ हैन सो वाज अ डिमान्ड अर यहाँले व्हाई डिड यु कम अप विथ पार्ट 2 एन्ड स्पेशली द म्युजिक भिडियो जुन त्यो स्टोरी लाइन छ नि इट लुक्स भेरी रियल के कतिजनाले चाहिँ रिलेट गर्न सक्ने खालको स्टोरी पनि त्यसमा छ सो यु नो टेल अस अबाउट इट त्यही खासमा चाहिँ नेस्रो खास छुट्टै सङहरु प्लान भएको थियो हैन अनि पछि चाहिँ हाम्रो प्रोड्युसर डाइरेक्टर भिडियो प्रोडक्सनले हैन कहिले भेट्ने खै 2 भनेर फर्स्टको स्टोरीसँग रिलेट गरौँ भनेर भन्नुभयो उहाँले त्यो उहाँको आइडिया हो त्यो त्यसरी नै अब काम सुरु भयो अब त्यो वी नेभर न्यू अब दिस लाइक कहिले भेट्ने खै 2 नेस्रो विल बी दिस बिग भनेर हामीले प्रेडिक्ट गरेको थिएन कि डर लागिरहेको थियो हुन्छ नि तर इट ह्यापन्ड सो फास्ट एभ्रिथिङ लाइक 1 वीकमा सबै कुरा सकिसकेको थियो मोस्टली songs which work सबै धेरै मासमा पुग्छ नि त्यो गीत चाहिँ इट ह्यापन्स लाइक सो स्पोन्टेनियस र सो फास्ट के लाइक वी क्यान नेभर प्रेडिक्ट यो हामीले ठुलै हुन्छ भनेर चाहिँ गराएको थिएन तर जुन चाहिँ गीत एक्सपेक्टेड हुन्छ त्यो चाहिँ खासै फेरि पिकअप लिँदैन हो कता कता लाइक समटाइम्स एकदम मेहनत गरिन्छ अनि मेबी पिपल विल लिसन टु दिस सङ अर लिरिक्स मन पराउँछन् भनेर सोचिराखेको हुन्छ ट्याग विपरीत भइदिन्छ फेरि त्यो त्यस्तो हुँदो रहेछ कुनै चाहिँ एकदम प्लान गरे हैन ल यो अब स्योर सर्ट अब राम्रो हुन्छ भने त्यो चाहिँ कसैले सुन्दैन हैन कुनै गीत चाहिँ अब यतिकै फ्लुकमा लाइक आउट अफ स्पोन्टेनिटी यतिकै गर्दै एभ्रिथिङ लाइक starts coming together again. But तपाईको त most of the songs हैन एक त एकदमै भाइरल पनि हुन्छ एकदमै क्याची फन नम्बर्स पनि छ अब यो स्याड नम्बर्सहरु पनि उत्तिकै मान्छेले रुचाइदिनु पनि भएको छ र नेपाली ऑडियन्सको चाहिँ आई थिंक दे सो अनप्रेडिक्टेबल के कस्तो खालको गीत मन पर्छ कस्तो खालको गीत क्लिक हुन्छ भनेर पनि थाहा हुन्न सो तपाईले गीतहरु यसरी बनाउँदाखेरि कम्पोज गर्दाखेरि चाहिँ व्हाट इज योर थॉट प्रोसेस लाइक तपाईले एकदमै ध्यान दिएर मार्केटलाई पुरा हेरेर गर्नुहुन्छ कि व्हाट इज इट लाइक
त्यस्तो रकेट साइन्स त खासै केही नै हुँदैन हैन यु राइट वाट यु राइट वाट यु फिल हजुर अनि त्यही हो अब त्यो इफ अ सङ लाइक रेजोनेट्स योर लाइफ हैन तपाईँको लाइफको रिफ्लेक्सन हो भने लाइक हुन्छ नि अहिले वाट एभर पार्ट लभ पार्ट भनौँ हैन जे लाइक इफ यु आर राइटिङ आउट अफ योर ट्रु सेल्फ आई थिङ्क इट लाइक रेजोनेट्स विथ अल द अडियन्स जस्तो लाग्यो पक्कै पनि त्यो कनेक्सन एउटा क्लिक चाहिँ पक्कै पनि भइहाल्छ र जुन चाहिँ आर्टिस्टको फिल छ त्यो अडियन्सले पनि बुझि नै हाल्नुहुन्छ होइन सो अलमरेजी लाइक तपाईँको धेरैजना शुभचिन्तकहरू पनि हुनुहुन्छ धेरैजनाले तपाईँसँग गीत पनि सिकिराख्नु भएको हुन्छ एट द सेम टाइम यु हेल्पिङ लट अफ यङ्स्टर्स गेट इन म्युजिक एज वेल होइन सो कसैलाई कम्पोज पनि गरिदिइराख्नु भएको हुन्छ भने कसैलाई चाहिँ ट्रेन पनि गरिराख्नु भएको छ यहाँले होइन सो त्यसै गरी धेरैजनाले हामीलाई कन्ट्याक्ट पनि गर्नुभएको थियो र विशेष गरी हामी एकजनालाई चाहिँ हामीले आजको एपिसोडमा निम्ति आएका पनि छौँ होइन सो उहाँ चाहिँ को हुनुहुन्छ भने एकछिनमा यहाँको लागि सरप्राइज छ सो अहिलेको लागि चाहिँ ब्रेकमा जाने बेला भइसकेको छ यु डोन्ट गो एनिवेयर हामी पनि हुन्छ तपाईँ पनि त्यही बस्नुहोस् र अडियन्सलाई पनि प्लिज डोन्ट गो एनिवेयर विल क्याच अप विथ अल्मोडा एन्ड अ स्पेसल क्वेसन आफ्टर दिस सो अहिलेको लागि चाहिँ हेरिङ अन फर कमर्सियल ब्रेक Welcome back one more time. This is called Kantipur Quarantunes with Srijal and Sagarika, and today we have Almoda joining us as well. र यो segmentमा चाहिँ there's someone very special. In fact, there are two people, हैन दुईजना एकदमै special fansहरू पनि हाम्रो साथमा जोडिँदै हुनुहुन्छ. So we'll welcome them. Let's welcome them. Hello. Namaste, Saugatji र निकिताजी यहाँलाई वेलकम छ कल कान्तिपुरमा. नमस्ते अमरा सर. नमस्कार So अब चाहिँ I think Srijal and I should just take a step back हैन directly नै fan र Almoda ji I mean निकिता र सौगात र Almoda ji को चाहिँ हामी कुराकानी पनि गरौँ so if there's anything you would want to say to Almoda please Nikita go ahead. अमरा सर तपाईँहरुको क्वारेन्टाइन Very sweet. so much अनि मलाई चान्स दिनु भएको थियो भर्सनमा सो उहाँले गर्दा नै मैले यो चान्स पाएको अनि उहाँले यो गर्दा मैले हजुर सो हजुर अलरेडी चाहिँ तपाईँलाई उहाँले के भन्नुहुन्थ्यो लाइक सी इज भेरी थ्याङ्कफुल द्याट कनेक्ट पनि हुन पाउनु भएको छ र जे सिकाइदिनु भयो यहाँको गीतहरू सुन्न पाउँदा सी इज भेरी ह्याप्पी भनेर भनिराख्नु भएको छ. थ्याङ्क यू सो मच फर जोइनिङ इन गाइस Okay, Thank you, sir. So Nikitaji, I think you're also ready with the performance, होइन? So हाम्रो अलमराजी पनि लाइभ यहाँले सुन्न बसिराख्नु भएको छ यहाँले गाएको पनि उहाँले सुनि नै हाल्नुहुन्छ देखि पनि राख्नु भएको छ होइन सो प्लिज we too are waiting to listen to you guys and हामी पनि पर्खेर बसिरहेको छौँ कतिखेर चाहिँ निकिताजी र सौगातजीले पर्फर्म गर्नुहुन्छ भनेर सो are you guys ready? Yes, we are. All right, so ल हस् भर्सन गाउन चाहन्छु सर अनि त्यही भएर मैले सोच्नु all the best थ्याङ्क यू Thank you Nikita. Thank you.
सो अलमोडा यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स हाउ इज इट Really nice, really nice. I think she sang better than me, है. द्याट्स भेरी मोडेस्ट सो निकिताजी अरू केही सोध्न चाहनुहुन्छ अलमोडा चाहिँ यहीँ हुनुहुन्छ होइन सो कहिले काहीँ कति धेरै प्रश्नहरू हुन्छन् बाँकी जिज्ञासाहरू हुन्छन् अब हामीलाई एकदम मनपर्ने आर्टिस्ट हुँदाखेरि सोध्छु भनेर राखिरहेका हुन्छौँ सो केही छ यस्तो पर्सनल क्वेसन्स पनि हुनसक्छ इफ यु वान्ट्स टु आन्सर मेबी आज इज इन अ मुड टु आन्सर इज इन अ भेरी ह्याप्पी मुड अलमोडाजी होइन सो डेफिनेटली आन्सर एउटा के सोधिदिनु भयो भने चाहिँ यहाँले पनि सरी त्यही हो सर अब तपाईँको नेक्स्ट यो आमा के अरे त्यो कहिले भेट्ने खै चाहिँ एकदमै ट्रेन्डिङमा आएको थियो एकदमै राम्रो लाग्यो सो नेक्स्ट सङ चाहिँ कहिले आउँछ त्यही भन्न चाहन्छु ए नेक्स्ट सङ कहिले आउँछ भन्नु होला. हजुर हजुर त्यही अब अहिले चाहिँ एउटा प्रोजेक्टमा काम भइरहेछ. अब लेट्स सी अब कहिले अब किनकि अब भिडियो प्रोडक्सन गर्ने चाहिँ माहौल छैन अहिले. त्यही भएर अब अनि त्यही हो वी आर ट्राइङ टु अल त्यही भएर ओके बिस्तारै बिस्तारै हुन्छ. He's such a positive guy के होममेड कभर बनाएको थिएँ अनि उहाँलाई एकदम भयो अनि यो गीतमा पनि उहाँसँग मैले त्यो भर्सन एकदमै खुसी लाग्छ एकदमै सौभाग्य छ मेरो हजुर सो इट्स अलवेज हुन्छ नि सो सधैँ इट्स अ प्रिभिलेज पनि जस्तो लाग्छ किनभने कतिजनाले अब गीत सुनिदिनुहुन्छ गाइदिनुहुन्छ होइन सुन्ने र कसैको गीत गाएर यस्तो युज हिट हुनु एकदम कमै हुन्छ त्यस्तो होइन अब एउटा आर्टिस्टलाई पनि कस्तो हुन्छ भने सबले सुनिदियोस् हेरिदियोस् भन्ने चाहिँ आजकल कस्तो भने लर पिपल सिङ हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ एउटा छुट्टै ऊर्जा पनि प्रदान हुन्छ होइन सो हामीलाई पनि अहिले तपाईँले यसरी गाइदिँदा पार्टिसिपेट गर्दा यो सो ह्याप्पी टु सी दिस हुन्छ नि सो यसरी चाहिँ म्युजिक इन्डस्ट्री इज ग्रोइङ अब अहिले टाढा छौँ विभिन्न ठाउँमा छौँ बट एट द सेम टाइम म्युजिक इज कनेक्टिङ एभ्रीबडी क्या अहिले होइन त Yes, definitely. In fact, Nikita is also from Biratnagar, right? र त्यहाँबाट पनि यसरी कनेक्टेड हुँदा अलमोडा जी इज एट हिज होम वी आर एट द सेट सो यसरी सबैतिर चाहिँ हामी कनेक्टेड पनि छौँ र यो सो मार्फत पनि यस्तो प्लेटफर्म दिनु पाउँदा वी आर अल्सो भेरी भेरी ह्याप्पी बिकज द सच अ स्पेसल मोमेन्ट कि जस्तै निकिताको सौगातको फेसमा देयर सच अ क्युट लिटल स्माइल एन्ड अलमोडा जी इज अल्सो भेरी ह्याप्पी वी आर भेरी ह्याप्पी सो आई थिङ्क दिस इज अ भेरी भेरी स्पेसल मोमेन्ट सो हजुर निकिताजी र सौगाजी यहाँलाई धेरै धेरै धन्यवाद समय निकालेर कार्यक्रमको भाग पनि भइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच यतिखेर चाहिँ अब यहाँसँग बिदा माग्छौँ सो कार्यक्रम हेर्दै गर्नु होला सो विल टक मोर विथ अलमोडाजी र उहाँको बारेमा हामी अझ धेरै प्रश्नहरू राख्छौँ तपाईँ पनि सुन्दै गर्नुहोस् तपाईँले नथाहा भएको कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ यहाँले सो अहिलेको लागि चाहिँ वेयरिङ अन फर कमर्सियल ब्रेक वो क्याच अप विथ अलमोडा इन अ बिट बाई बाई Welcome back after the commercial break. You guys are watching Call Kantipur Quarantunes. र च्यानल चेन्ज नगरिकन हेरिराख्नु भएको चाहिँ को आउनु भएको थियो कसले गर्नुभयो थाहा पाउनु बट इफ यु मेरो च्यानल भर्खर हेर्दै हुन्छ भने चाहिँ विभर अलमोडा विथ अस सो एकचोटि फेरि स्वागत गर्ने हो त यस वेलकम ब्याक वान मोर टाइम कार्यक्रममा र धेरैजनाले हामीलाई फेसबुक लाइभबाट पनि हेर्दै हुनुहुँदो रहेछ उहाँको कमेन्ट्सहरू पनि हामी पढ्ने चाहिँ कोसिस पनि गर्छौँ होइन इनफ्याक्ट लट अफ पिपल आर कमेन्टिङ धेरैजनाले चाहिँ यो कोरोनाको टाइममा पनि इन्टरटेनमेन्टले गर्दा चाहिँ एकदमै रिलिफ भयो भनेर पनि कमेन्ट गर्नुभएको छ थ्याङ्क यू सो मच फर द्याट लट अफ पिपल आर वाचिङ फ्रम अल ओभर नेपाल र साथसाथै आई थिङ्क फ्रान्सबाट बाहिरबाट पनि हेर्दै हुनुहुँदो रहेछ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच फर बिङ विथ अस र यति भन्दै अब फेरि पनि किप कमेन्टिङ किप आस्किङ क्वेसन्स अब हामी अलमोस्ट अब यो लास्ट सेगमेन्टमै छौँ त्यही भएर केही क्वेसन्स छ भने किप आस्किङ एन्ड विथ द्याट लेट्स वेलकम ब्याक अलमोडा वान मोर टाइम हेलो वेलकम ब्याक अलमोडा हाई अगेन र अलमोडाजीलाई चाहिँ मलाई एउटा कुरामा चाहिँ थ्याङ्क यू पनि भन्नु मन लागेको थियो होइन कस्तो भने अब यहाँले धेरै कभर सङ्ग्सहरू पनि गाउनु भएको छ सो अब पुरानो पुरानो गीत जुन चाहिँ सायद अहिलेको जेनेरेसनले सुन्दैनथे त्यो चाहिँ तपाईँले कभर गएको कारणले गर्दाखेरि पनि दे नो कि लाइक यो सङ यति अगाडिको एन्ड दिस सिङ अहिलेको समयमा पनि के सो कता न कता जुन चाहिँ त्यो पुरानो क्लासिकल हिट्सहरू छ जुन चाहिँ सायद अहिलेको जेनेरेसनले सुन्दैनथे इट्स बिकज अफ हिम इज कम अप सो मेनी कभर सङ्ग्स त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि आइडिया छ कि यो टाइममा यो गीत बनाएको थियो यस्तो थियो त्यो टाइमको म्युजिकको फ्लेभर यस्तो रहेछ भने पछि सर्च गर्दै जाँदा थाहा पनि हुन्छ होइन सो त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच फर डुइङ दिस कभर एन्ड अल होइन अलमोडा र मलाई त्यो सँगसँगै रिलेटेड चाहिँ मलाई अर्को प्रश्न पनि सोध्न मन लाग्थ्यो बिकज एट टाइम एन्ड अगेन हामीले यो कन्ट्रोभर्सीको कुरा र कहिलेकाहीँ अब कपिराइटको इस्युजहरू सुनिरहेका हुन्छौँ तपाईँलाई कतिको समस्या भएको छ अहिले अहिलेसम्म एउटा टाइममा चाहिँ समस्या भएको थियो मलाई नट लाइक कभर्समा समस्या भएको थिएन वेन आई वाज वर्किङ फर मुभिज त्यसमा चाहिँ अलिकति प्रब्लम आएको थियो किनकि मैले चाहिँ फोक ट्युन्सहरूलाई चाहिँ अलिकति मोडर्नाइज भर्जनमा अलिकति लाइक कन्टेम्पोरेरी म्युजिकहरूलाई हुन्छ नि त्यसरी चाहिँ नयाँ तरिकाले गर्नु खोजेको थिएँ तर
अब त्यसमा अलिकति इस्यु भयो तर पछि सबै कुराहरू सर्ट आउट भयो होइन हजुर हजुर बट मलाई चाहिँ कसै एथिकली चाहिँ आई थिङ्क आई वाज राइट किनकि पुरानो कुरालाई चाहिँ नयाँ तरिकाले गर्दाखेरि चाहिँ हुन्छ नि आई थिङ्क वी आर प्रिजर्भ गरे हो नि त वी आर नट ट्राइङ टु लाइक ओभरटेक डोमिनेट एनिथिङ हामीले त प्रिजर्भ गर्नु खोज्दा जस्तो कुनै पुरानो मन्दिर छ होइन उसलाई रेनोभेट गरेर नयाँ टुरिस्टहरूलाई अट्र्याक्ट गर्न सकिन्छ भने आई थिङ्क द्याट्स अ प्रिटी गुड थिङ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट तर अब हुन्छ नि सबैलाई चाहिँ त्यो कुरा मतलब अलिकति कता कता कन्ट्रोभर्सिजहरू हुन गयो Yeah, but it was done with good intention, हैन? पक्कै पनि अब good intention ले र तपाईको त्यही अब राम्रो सोचले नै गरेको हो अनि अब जस्तो कतिवटा कुरा हुन्छ नि अब हाम्रो ठेट कुराहरू नेपाली कुराहरूलाई चाहिँ अगाडि राखेर हुन्छ नि विथ नयाँ प्रोडक्सन नयाँ इयर्सहरूको लागि चाहिँ कन्टेम्पोरेरी अडियन्सको लागि चाहिँ हामीले चाहिँ रेडी गरे हो तर अब हुन्छ नि अब एक दुईवटा इस्युजहरू आयो तर हुन्छ नि इट टटस लाइक हुन्छ नि अब यु हेभ टु बी लिटल केयरफुल हुन्छ नि अब एकदमै वेन यु आर वर्किङ फर लाइक मास अडियन्स अनि हामीले चाहिँ अझै केयरफुल गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सिकेँ अब त्यही हो अब फर्दर कामहरू गर्दाखेरि अझै केयरफुल भएर हुन्छ नि र वान मोर क्वेसन है सो जस्तो यहाँले त अन्य कभर गीतहरू गाउनु भएको छ नि त सो कुनै अब लेभलबाट वा कतै जो सिङ्गर हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई पर्सनली फोन गरेर थ्याङ्क्स फर सिङ्गिङ इन दिस यो कभर गाइदिनु भएको छ के त्यस्तो स्टोरिजहरू छन् जसमा चाहिँ दे भेरी ग्रेटफुल द्याट यु स्याङ दिस सङ भन्ने हिसाब छ त्यस्तो स्टोरिजहरू पनि मैले अहिले भर्खर हाम्रो नेसनल एन्थमको चाहिँ अलिकति नयाँ भर्जन गराएको थिएँ कि अनि पहिला चाहिँ खास त्यस्तो लाइक टु पोइन्ट अफ भ्यू के एउटा प्योरिस्ट पोइन्ट अफ भ्यू होइन जहाँ चाहिँ हुन्छ नि लाइक मान्छेहरूले चाहिँ पुरानो कुरा नै ठिक हो भन्ने खालको कुरा आउँछ कसैलाई चाहिँ हुन्छ ल तपाईँ नयाँ तरिकामा पुरानो कुरा पस्किनु भयो भन्ने खालको दुईवटा पोइन्ट अफ भ्यू जहिले पनि हुन्छ किनकि मैले पहिला करियरको फर्स्ट त्यो देउसिरे हुन्छ नि झिलिमिली रातमा साथीभाइ साथमा यो त्यतिखेर चाहिँ हुन्छ ल तपाईँले चाहिँ कल्चरलाई बिगार्नु भयो हाम्रो यस्तो खालको इस्यु कुराहरू आइरहेको तर लाइक वान पार्ट अफ अडियन्स वाज द्याट अनि अर्को पार्ट चाहिँ हुन्छ नि ल तपाईँले यो कुरालाई चाहिँ हुन्छ नि अब अहिले नयाँ लाइक बी बोइङ गर्ने भाइहरूले चाहिँ यो कुराहरू मन पराएर राख्नु भएको छ त्यहाँ कभरिङ यो त्यस्तो कुराहरू आइरहेको थियो कि दिस अलवेज दिस टु पोइन्ट अफ भ्यू कि बट यो अलवेज क्यारी द लेगेसी होइन अब जुन चाहिँ गीतको हाम्रो अब कल्चरल ब्याकग्राउन्डबाट आएको गीतहरू छन् अब त्यसलाई चाहिँ अब अलिकति नयाँ तरिकाले अगाडि पनि लगिरहेछौँ होइन अब त्यो इलोप हुनुभन्दा चाहिँ बरु आई थिङ्क रिमाइन्ड पनि भइरहेछ नि त दिमागमा पनि क्लिक भइरहन्छ होइन र लाइक यु सेड अब बच्चाहरूलाई पनि त्यो गीतहरू आउन थाल्छ सो इट्स इजियर फर देम टु गेट एक्सेस टु दोज सङ्ग्स एज वेल ओके ट्रु द इन्टेन्सन त त्यही हो है अब लाइक समटाइम Things get screwed up there. It happens and there's always a lesson to learn and we have to move forward as well हैन र अर्को मलाई सोध्नु मन लागेको चाहिँ यहाँको जर्नीको बारेमा थाहा पाउँदाखेरि तपाईँ बच्चैदेखि यु वर इन्क्लाइन्ड टु म्युजिकमा तपाईँको इन्ट्रेस्ट पनि थियो र एउटा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ तपाईँले म्युजिक सम्बन्धी नै युभ अल्सो पर्स्युड योर फर्दर एजुकेसन नेपालमा पनि केयुमा र साथसाथै बाहिर पनि लन्डनमा गएर यहाँले म्युजिकको बारेमा पनि आई मिन म्युजिक स्टडिजलाई पनि कन्टिन्यू गर्नुभयो होइन सो तपाईँलाई के लाग्छ आई मिन लाइक म्युजिक अभियसली आफ्नो एक किसिमको कला ट्यालेन्ट पनि हो तर स्टडिजले गर्दा अझै फर्दर केही न केही हेल्प हुन्छ कि हुँदैन र नेपाली म्युजिकलाई अझै हायर लेभलमा लान चाहिँ कतिको इम्पोर्टेन्ट छ यस्तो स्टडिजहरू यस्तो कलेजेस स्कुल्सहरू हुन नेपालमा पनि कुनै पनि विषयमा आफूले अलिकति हुन्छ नि पढेको हुन्छ नि त्यो त राम्रै कुरा हो किनकि इन डेप्थ थाहा हुन्छ तपाईँहरूलाई होइन प्लस तर हुन्छ नि अब नेसेसरीली म्युजिक पढ्यो भन्दैमा अब हुन्छ राम्रो म्युजिक गर्न सकिन्छ अब राम्रो आर्टिस्ट बन्न सकिन्छ इट्स नट नेसेसरी मलाई त त्यस्तो लाग्छ अनि अर्को कुरा के हो भने हामीले जब मैले यस्तो म्युजिकोलोजी पढायो लाइक विच इज सपोज टु बी लाइक हामीले म्युजिक कुनै अब एथनिक म्युजिकहरूलाई पढेर त्यसलाई डकुमेन्ट गर्ने हो क्या अनि त्यो पनि म्युजिक लाइक एथनिक म्युजिक हाम्रो नेपालमा कुनै पनि अब अहिलेसम्म लाइक एक्सटिङ्क्ट हुन लागेको म्युजिक इन्डेन्जर्ड म्युजिक थुप्रै कल्चर्सहरूको इन्डेन्जर्ड म्युजिकलाई हामीले प्रिजर्भ गर्ने काम हो अनि वाट आई थट वाज मैले पढ्दै गएपछि ल हामीले पढ्छौँ त्यो कुरालाई डकुमेन्ट गर्छौँ कुनै लाइब्रेरीमा गएर थन्काउँछौँ होइन तर इट्स ओन्ली एक्सेसिबल टु लाइक लिमिटेड पिपल क्या पिपल हु क्यान रिड हुन्छ नि लाइक पिपल हु आर लाइक अलिकति प्रिभिलेज मान्छेहरूले मात्रै त्यो एक्सेस पाउने भयो क्या अनि अब सिन्स आई मिन मोर पपुलर एन्ड मेन स्ट्रिम अनि त्यो यो ठाउँबाट मैले त्यो कल्चरल कुराहरूलाई एथनिक म्युजिकहरूलाई चाहिँ मैले यो लाइक मास प्लेटफर्ममा राख्यो भने एभ्री वान क्यान गेट एक्सेस अफ द्याट मेनली हामीले प्रिजर्भ गर्ने पुरानो ट्युन्सहरूलाई प्रिजर्भ गर्ने अनि इफ इट्स एक्सेसिबल टु एभ्री वान द्याट ट्युन्स विल लिभ अन भन्ने खालको मेरो कन्सेप्ट हो है सो त्यही हो तर अब
हजुर तर कति यस्तो ज्ञान नभएको मान्छेलाई पनि यसको बारेमा नलेज हुन थाल्छ कि त्यसपछि जुन तरिकाले यहाँले जुन जुन नयाँ तरिकाको म्युजिक छ होइन र जुन फ्युजन्सहरू गरिराख्नु भएको छ त्यो सुन्दाखेरि मान्छेले ए नेपाली त हो यो तर कुन साइडको हो हाम्रो वेस्टर्न साइडको हो कि इस्टर्न साइडको हो कि यो म्युजिक कहाँ फर्म भएको भने त्यो जिज्ञासा पनि हुन्छ एन्ड आई थिङ्क पिपल स्टार्ट लर्निङ अबाउट इट जस्तो पनि लाग्छ होइन र हाम्रो आशिष सेर्चन हुनुहुन्छ उहाँले चाहिँ इनबक्स गर्नुभएको छ एउटा मेसेज पठाउनु भएको छ होइन सो उहाँले के सोध्नु भएको छ भने अलमोडा दाई हेभ यु एभर फेस्ड एनी क्रिटिसिजम भनेर चाहिँ उहाँले सोध्नु भएको छ जस्तो अब मेबी गीतको टर्म्समा वा इन्डस्ट्रीमा केही क्रिटिसिजम्सहरू चाहिँ फेस गर्नु भएको छ भन्ने मेसेज पठाउनु भएको छ आशिष सेर्चन हुनुहुन्छ उहाँले मेसेज पठाउनु भएको छ अब क्रिटिसिजम दुवै खालको हुन्छ ल कन्स्ट्रक्टिभ होइन विच विल लाइक टिच यु एन्ड फिल्टर यु मोर के बिस्तारै तपाईँले यु ग्रो लाइक एभ्री टाइम यु ट्राई टु ग्रो अनि कुनै चाहिँ क्रिटिसिजम लाइक त्यसले चाहिँ लाइक यु फिल डाउन एन्ड आई लुक मोर इन्टु क्रिटिसिजम विच आर कन्स्ट्रक्टिभ आजको कामभन्दा भोलिको काम अझै राम्रो गर्न पाऊँ भन्ने खालको त्यस्तो साथीहरू चाहिँ त्यस्तो क्रिटिसिजम गर्ने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ सो द्याट आई क्यान बेटर माई वर्क एभ्री टाइम त्यस्तो लाग्छ मलाई चाहिँ र अल्सो मैले यो कमेन्टकै कमेन्ट पढ्दाखेरि नै देखेको चाहिँ बोथ बोइज आर लुकिङ लाइक ट्विन ब्रदर्स भन्नुभएको छ आई थिङ्क इट्स द टु अफ यु सो कुसुम दाहालजीले चाहिँ यो भन्नुभएको छ र साथसाथै आई थिङ्क देयर इज अ लट अफ रिक्वेस्ट अल्सो सङको लागि होइन सो यहाँको अब अर्को हाम्रो सुभाषजी हुनुहुन्छ सुभाषजीले चाहिँ काफल खामले सुन्न सकिन्छ दाइ भनेर पठाउनु भएको छ होइन र अर्को चाहिँ सुभाषिस हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ नि पानी पऱ्यो सुन्न मिल्छ भनेर भनिराख्नु भएको छ इफ बिफोर यु गो होइन अब एनी इदर यो दुईटामा कुनै गर्नु सक्नुहुन्छ यहाँले बिफोर यु गो इट्स अ रिक्वेस्ट आई थिङ्क दिपाञ्जलीजीले पनि काफल कमला प्लिज भन्दै हुनुहुन्छ र साथसाथै महिमाले चाहिँ ओ माई गॉड हिज स्माइल इज टु क्यूट भनेर पनि भन्नुभएको छ आई थिङ्क इट्स अलमोडा नट यु सरी नो आई एम ह्यापी फर हिम लुकी बट आई थिङ्क इट्स फर यु सो मलाई यस्तै हुन्छ जहिले यस्तै हुन्छ कमेन्ट मेरो लागि आयो भने सोध्छु होइन तर जहिले पनि दोस्रो व्यक्तिको लागि जान्छ यो कमेन्ट चाहिँ होइन सो बानी भइसक्यो युज टु इट के अब सो या आई मिन अ लट अफ रिक्वेस्ट स्पेसली यो गीतहरूको लागि चाहिँ पानी पऱ्यो र काफल कमलाको लागि सो विच एभर यु वान्ट टु तपाईँको चोइसमा यो काफल कमला चाहिँ हाम्रो यो डोटीको भाषा हो है एउटा चाहिँ डोटीको भाषा हो एउटा चाहिँ कुमाउँ भन्ने ठ्याक्क महाकालीको पारीको भाषा के विच इज अब अहिले त त्यो इस्यु उठिरहेको छ त्यो पनि नेपालकै पार्ट हो खास होइन अब सुगौली सन्धिभन्दा अगाडिको अब त्यही भएर आई ट्राई टु कम्बाइन त्यो महाकाली पारीको नेपाल र महाकाली वारीको नेपालको भाषा के खास लजिक चाहिँ त्यस्तो हो मलाई पनि एकदमै पर्सनली एकदम मन पर्ने गीत यहाँको जनक भाइले गाउनु भएको हो गीत चाहिँ ओरिजिनली मलाई आउँदैन है फेरि यो हुन्छ एक्सेन्ट अलि हस् ठिकै छ na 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 whoa na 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 काफल खानको यहाँ मध्योला जुन किरी पानी पर्यो टिनमा लाग्दै माया बढ्दै गयो ला जुन किरी त्यो तिम्रो भिरैमा ना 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 ओ ना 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 दगाली गाडा परदेश घुमौलो दगाली गाडा परदेश घुमौलो माया की जालैमा घरबार घुमौलो माया की जालैमा घरबार घुमौलो टकाटक कमला बाडुली लगाए परदेशमा लुका मैं घर भुलाए टकाटक कमला बाडुली लगाए परदेशमा लुका मैं घर भुलाए नेपाल
फाल्गुन जसा रैमाला जुन गिरी पानी पर्यो दिनमा हे लाग्दै माया पर्दै गयो जुन गिरी त्यो तिम्रो बोलीले ना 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 ओ na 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 That is amazing. So, यहाँलाई त म थ्याङ्क यू पनि भन्न चाहन्छु लाइक पर्सनल बिकज यो गीत चाहिँ मैले जब उहाँले रिलिज गर्नुभयो होइन जसरी उहाँले अरेन्ज गर्नुभयो कम्पोज गर्नुभयो यो जुन चाहिँ नयाँ भर्जन छ र त्यसपछि मैले बल्ल थाहा पाएको यो गीतको बारेमा नभए मलाई यो गीतको बारेमा जानकारी नै थिएन सो उहाँले रिलिज गर्नुभयो अनि त्यसपछि आई लभ इट हुन्छ नि फर्स्ट टाइम सुन्दाखेरि देन इज मैले सर्च गर्न थालेँ यसको ओरिजिनल भर्जन अनि त्यसपछि उहाँले भने जस्तै डोटीको यता त्यो भाषा पनि अलिकति फरक छ नि त सायद कतिजनाले त हामीलाई त्यो बुझ्न पनि गाह्रो हुन्छ होला उतातिर गयो त्यो डाइलेक्ट बुझ्न होइन अब नेपाली भाषामा त गर्नै पर्छ तर डिफ्रेन्ट डाइलेक्ट हो होइन सो एकदम छुट्टै मिजाज छ क्या यो ल्याङ्ग्वेजको चाहिँ यस डेफिनेटली र यसरी नै अब हामीले पनि थाहा पायौँ गीतको बारेमा एन्ड इट वाज सच अ क्याची सङ एकदम फ्राइडे फिल्स आयो कि मलाई यो इन्टायर एपिसोड नै इट वाज अ रियली रियली फन एपिसोड एज वेल र अर्को एउटा पनि क्विकली क्वेसन आई थिङ्क वी हेभ भेरी लिटल टाइम बट सिन्स यहाँले प्लेब्याक पनि गर्नुहुन्छ प्लेब्याक सिङ्गिङ मुभिजहरूमा होइन सो तपाईँलाई चाहिँ तपाईँको आवाज कुन एक्टरसँग एकदमै फिट हुन्छ जस्तो लाग्छ इफ यु ह्याभ टु सिङ फर एन एक्टर हु वुड इट बी तपाईँलाई पर्फेक्ट लाग्ने कि मेरो आवाज चाहिँ यो एक्टरमा एकदमै सुहाउँछ भन्ने को हुनुहुन्छ खास मलाई त खास कतिवटा रिजेक्ट गरे कि लाइक बिफोर लाइक मेकिङ इट बिग हुन्छ नि बिफोर गीत चल्नुभन्दा अगाडि चाहिँ मैले कति प्लेब्याकहरू गर्थेँ तिम्रो आवाज त कस्तो कसैलाई पनि सुहाउँदैन भन्नुहुन्थ्यो कि तर अब यहाँलाई चाहिँ को लाग्छ अहिले यसरी तर सोफा मेरो आवाज उसले सुहाउँछ जस्तो लाग्छ मेरो त्यो कार्टुन क्रुजको सरोज भाइले त सुहाउँछ अलिकति मलाई त्यस्तो लाग्छ आई थिङ्क तपाईँको गीत र कार्टुन क्रुजहरू चाहिँ देयर लाइक हुन्छ नि अब हामीले एसोसिएटै गर्नु थाल्छ कि स्पेसली कतिवटा सङ्ग्समा सिन्स उहाँको पर्फर्मेन्स पनि छ सो आई थिङ्क द्याट्स पर्फेक्ट है उहाँहरूको आवाज चाहिँ र यही अब डान्सकै कुराकानी आयो कार्टुन क्रुजहरू पनि कार्टुन क्रुजसँग पनि आयो मिलेर टन्नै कामहरू गर्नुभएको छ धेरै म्युजिक भिडियोहरूमा उहाँहरू पनि हुनुहुन्छ होइन सो कहिलेकाहीँ यस्तो लाग्छ तपाईँको गीतमा अझै पनि त्यो गीत हिट हुनलाई चाहिँ यो डान्सर्सहरूको पनि कता कता हात छ उहाँहरूको फ्यान फलोइङको कारणले गर्दाखेरि पनि अझै भ्युअरसिप बढेर जुन चाहिँ अहिले नम्बर छ त्यो नम्बर त्यहाँ पुग्नलाई पनि उहाँहरूको कता कता हेल्प छ जस्तो लाग्छ यहाँलाई अभियसली अब त्यो गीत जति धेरै सबै अडियन्सले रुचाउनु भयो उहाँहरूले पनि त्यसलाई पर्फर्म गर्नुभयो होइन कभर्सहरू गर्नुभयो सायद त्यो गीतलाई त्यति नै इन्टेन्सिटी हुन्छ कि मतलब चल्नलाई हुन्छ टु बी अ मास सङ त्यही भएर आई थिङ्क किनकि यो काफल कमलामा पनि त्यही केस भएको थियो काफल कमलामा हामीले पहिला गर्दाखेरि इट वाज अ रिस्क खास हामीले त्यति धेरै मतलब ल किनकि यो नेपालको मेन स्ट्रिम ल्याङ्ग्वेज होइन इट्स अ लाइक मार्जिनलाइज किनकि नेपाली बाहेक अरू जति पनि तपाईँको रिजनल ल्याङ्ग्वेज देयर अलवेज मार्जिनलाइज कि मतलब हुन्छ नि त्यस्तो धेरै लाइक सबैले हुँदैन अनि त्यतिखेर हामीले यतिकै एक्सपेरिमेन्ट गर्ने भनेर गरे हो अनि फर्स्टमा त कसैले पनि इन्ट्रेस्ट दिएको थिएन पछि चाहिँ त्यो कहाँको पश्चिमको भाइहरू हुन्छ नि उहाँहरूले चाहिँ त्यो गीतलाई सबैजना ग्रुपमा बसेर गाउनुभयो अनि त्यसपछि चाहिँ एभ्री वान स्टार्टेड लाइक लुकिङ फर दिस सङ के त्यसपछि लाइक गीत रिलिज गरेको पनि आफ्टर 6 मलाई अहिले याद आयो त्यो जुन चाहिँ तपाईँले सानो भाइहरूको गएको भन्नुभएको थियो नि आई थिङ्क द्याट भिडियो वेन्ट भेरी भाइरल त्यो टाइममा तपाईँले त्यसै कुराकानी गर्नुभयो 3-4जना भाइहरू बसेर बाटोमा गीत गाउनु भएको थियो अनि त्यसपछि आई थिङ्क व्यापक रूपमा ओके लाइक आफ्नो गीत रिलिज भएको लाइक आफ्टर 6-8 मन्थ्स के गीत भर्खर हुन्छ नि लाइक अलि सबैले खोज्न थालेको सो इट वाज लाइक रियली इन्ट्रेस्टिङ त्यो पार्ट किनकि हामीले अभियसली कुनै गीत गर्दाखेरि चल्छ चल्दैन भनेर सोच्दै सोध्दैन कि लाइक रेगुलरली जुन गर्छ जसरी आफूले काम गर्ने त्यही हिसाबले काम गर्यो लाइक सडनली एट सम पोइन्ट अफ टाइम त्यो क्लिक हुन्छ होइन पिपल स्टार्ट सर्चिङ फर इट अनि त्यसमा फेरि कुराहरू आउँछ लाइक पोजिटिभ नेगेटिभ सबै नचल्दाखेरि वास्तै हुँदैन अनि उहाँको गीतहरू चाहिँ मलाई के लाग्छ थाहा छ जस्तै कुनै पनि सिङ्गर्सको गीत हिट हुनु चल्नु भनेको अभियसली इट्स भेरी नाइस थिङ तर उहाँको मोस्ट अफ द सङ्ग्सहरू चाहिँ धेरैजनालाई बाई हार्ट याद पनि हुन्छ र सबै एज ग्रुपलाई पनि कि फर इक्जाम्पल किड्सहरूको लागि पनि आई थिङ्क फ्यान्टास्टिक वन्डरफुल इज सच अ बिग सङ सच अ ह्युज हिट किड्सहरूकोमा
समाजमा त्यसै गरेर सबै एज ग्रुपले सबैजनाले मन पराइदिने किसिमको गीतहरू चाहिँ उहाँको छ जस्तो लाग्छ है मलाई चाहिँ। एन्ड यु नो लाइक यो चाहिँ कहाँनिर एकदम यसको ठुलो आउटकम कहाँ देखिन्छ भन्दाखेरि चाहिँ कन्सर्ट र सोजहरू हुँदाखेरि क्या सो सिङ्गरलाई पनि गाउन गाह्रो भइदिएर हुन्छ सो आई हेभ सिन अलमोडा पर्फर्म एज वेल सो जब उहाँले पर्फर्म गर्नुहुन्छ उहाँभन्दा धेरै त त्यो क्राउडले गाइदिएर नै हुन्छ सो यति धेरै देयर इज अ बिग रोड एन्ड एभ्रीवान सिङ्गिङ अलङ विथ हिम एन्ड द्याट्स अ ब्युटिफुल मोमेन्ट भनेपछि ही सिङ्स सो त्यो चाहिँ भइ नै रहन्छ क्या। यस डेफिनेटली एन्ड आई थिङ्क अब यो सोमा पनि उहाँको लाइभ जुन फ्यान निकिताजीले पनि गाउनुभयो निकिताजी र सौगातजी सो ओभरअल कस्तो लाग्यो यहाँलाई यो एपिसोड अलमोडाजी? It was really interesting. First time घरमा बसेर यसरी इन्टरभ्यू दिँदाखेरि लाइक हुन्छ पर्सनली मलाई त हुन्छ नि ला कति पछाडि हुन्छ नि यसरी इन्टरभ्यू दिँदाखेरि अलिकति आई फिल अ लिटल बिट स्ट्रेन्ज तर लाइक होपफुली वी विल गेट टु मिट सुन अनि सेटमै बसेर पनि मजाले कुरा हुन्छ होला डेफिनेटली अनि आई होप अल द अडियन्स अफ कल कान्तिपुर सबैलाई मन पर्यो होला त्यही हो। हजुर अनुराधी थ्याङ्क यू सो मच यहाँले समय निकालिदिनु भयो कार्यक्रमको लागि त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र जानुभन्दा अगाडि यहाँको के मेसेज छन् यहाँको शुभचिन्तकलाई र यङ्स्टर्सहरूलाई के भन्न चाहनुहुन्छ भने प्लिज द फ्लोर इज ओपन। त्यही हो अब सबैजना अब अहिले यो लकडाउनको टाइम छ होइन बिस्तारै खुकुलो हुँदैछ सो थिङ्स हुन्छ नि पोजिटिभ नै छ सबै कुराहरू बिस्तारै लकडाउन पनि खुल्ला सो द गाइज चिल गर्नुहोस् अनिखेर आफूलाई केयर गर्नुहोस् स्टे सेफ है त्यही भन्न चाहन्छु। अब बिस्तारै थिङ्स विल स्टार्ट गेटिङ नर्मल त्यही भएर सबै कुराहरू नर्मल हुन्छ त्यो नआत्तिनु होला मजाले कम्युनिकेट गर्नु होला त्यही हो। तपाईँ पनि प्लिज स्टे सेफ एन्ड स्टे एज ह्याप्पी एज यु आर यु क्रिएटेड अ भेरी फन एटमोस्फियर आजको मैले भने नि फन्टास्टिक फ्राइडे चाहिँ आज हाम्रो पक्कै पनि भयो। थ्याङ्क यू सो मच फर जोइनिङ अस अलमोडाजी थ्याङ्क यू बाई गुड नाइट बाई गुड नाइट। हो द्याट हो डेफिनेटली आज मलाई एकदम रमाइलो भयो होइन सो फुल अफ एनर्जी एन्ड इट डेफिनेटली डिड फिल लाइक फ्राइडे धेरै बेसी मलाई फ्राइडे फिल भएको थियो क्या एन्ड तिमीले भने जस्तै फन्टास्टिक फ्राइडे फिल भएको थियो आज चाहिँ energy was full on so रमाइलो पनि भयो definitely and again next week पनि we will be back again we really hope to see your participation as well जसरी लाइभ भिडियोमा यति धेरै जनाले कमेन्ट गरिदिनुहुन्छ विभिन्न ठाउँहरूबाट त्यसै गरेर तपाईको भिडियोजहरु पनि पठाउनु if you're a good singer then send us a song if you're a good dancer then maybe dance गरेर or any kind of videos just send us your videos talentहरु चाहिँ पठाउ I mean talent भएको भिडियोजहरु चाहिँ पठाउनुस् and we'll try to make sure that we play it on air as well। सो अहिलेको लागि यही भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ टेक केयर अफ योरसेल्फ र नियमित रूपमा हात धुनुहोस् र सुरक्षित रहनुहोस् यही भन्दै बिदा माग्न चाहन्छु सी यु गाइस सुन बाय बाय एन्ड टेक केयर।